Hey guys, subscribe and press bell icon to never miss our video. Candlelights Entertainment. हामी कुनै प्रोफेशनल सिंगर होइन, हामी कुनै म्युजिक रिलेटेड च्यानल होइन, यो त एउटा प्यारोडी गीत हो, जस्ट फर फन, सो नो अफेन्स। दिन दिन ठुलो हुँदैछ मेरो पेट, सागुरो भयो नि घरमा छिर्ने गेट, जति कम गरे नि खाने मेरो डाइट, पेट ठुलो भएर स्वास्नी सित फाइट, आज एक दिन खाना देऊ न मेरो डार्लिङ बुढी, जे गर्दा नि घटेन मेरो बोसे बुढी, ए मेरो बोसे बुढी, बुढी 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 बुढी, ए मेरो बोसे बुढी, बुढी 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 बुढी, हल्लाइदेऊ न हल्लाइदेऊ, हल्लाइदेऊ हल्लाइदेऊ, चिल्लो चाप्लो कल्लाइदेऊ, कल्लाइदेऊ कल्लाइदेऊ, रोटी देऊ न रोटी देऊ, रोटी देऊ रोटी देऊ, घिउ दलेको रोटी देऊ, रोटी देऊ रोटी देऊ, लुगा के फिट हुन्न हिँड्नु म के ओडी, बहु बाजेले बनाएको हाम्रो खानदानी भुडी, खानदानी भुडी हे खानदानी भुडी, सुगर प्रेसर सबै छ नि भयो मलाई टेन्सन, यस्तै हाल भयो भने नपाइएला पेन्सन, मर्निङ वाकमा बिहान बिहान कुद्छु दौडी दौडी, जे गर्दा नि घटेन मेरो बोसे भुँडी, भुँडी भुँडी भुँडी, ए मेरो बोसे भुँडी, भुँडी भुँडी भुँडी, मेरो बोसे भुँडी, भुँडी भुँडी भुँडी, ए मेरो बोसे भुँडी, भुँडी भुँडी भुँडी, मेरो बोसे भुँडी, भुँडी भुँडी भुँडी, ए मेरो बोसे भुँडी, भुँडी भुँडी भुँडी। हे गाइस, हाम्रो यो प्यारोडी तपाईहरुलाई कस्तो लाग्यो त? यदि मन परेको छ भने लाइक बटन थिच्नु होला, कमेन्ट पनि गर्नु होला, हामीलाई सजेसन दिनु होला, र अफ कोर्स रेड कलरको बक्समा थिचेर सब्स्क्राइब गर्नु।